desire, believe when I say I want it that way. But we are two worlds apart, can't reach to your heart. सम्पूर्ण कुवेतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, खेलाडीहरू, यो आज देशको लागि उहाँहरूले आफ्नो खर्चले 48औं देशमा कुवेतमा आज केही दिन अगाडि भित्रिनु भएको थियो भने आज हामीले जुन उहाँहरूले जुन गर्न खोज्नु भएको थियो, उहाँहरूले आज जुन टार्गेट थियो, उहाँहरूको जुन लक्ष्य थियो, उहाँहरूले आफ्नो देशको झण्डा फरफराएर वर्ल्ड पिस लेखेको बोर्डलाई शान्तिको सूचना स्वरूप छर्दै यो हामीले आज तपाईहरु सबैको सहयोगले परिक्रमा गर्यौं। यसरी नै उहाँहरूले निरन्तर रूपमा यस्तै कार्यक्रमहरू गर्दै जानुहुनेछ। अरु देशहरुमा पनि अब उहाँहरूले अहिलेसम्म 48औं कुवेतमा चाहिँ 48औं देश भयो। अब 49औं देश चाहिँ उहाँहरूले युरोप प्रस्थान गर्नु हुँदैछ। अहिलेसम्म उहाँहरूले अफ्रिका र एसिया मुलुकमा पर्ने जति पनि कन्ट्रीहरु उहाँहरूले यो जुन शान्तिको यो सन्देश र नेपालको झण्डा फरफराउने काम सकिसकेको छ। र तपाईहरुलाई के कस्तो लाग्ला, उहाँहरूले आफ्नो गोजीको कुनै सरकारले उहाँहरूलाई कुनै पैसा लगानी गरेर यहाँ पठाएको छैन। उहाँहरूले आफ्नो गोजीको लगानी, आफ्नो गोजीको पकेट र हरेक देशमा जुन देशमा जान्छ त्यही देशको संघ संस्थाले सहयोग गरेर आजसम्म यो खुसी लाग्छ कि यहाँ यो परदेशको मरुभूमिमा पनि हामी नेपाली हौं भनेर नेपालको झण्डा फरफराउँदै आउनुभयो। हामी सबैको माझमा आउनु भएको छ। लाग्छ सबै संघ संस्थाहरूले सहयोग गर्नेछ कि कुवेतमा भएका नेपालीहरू हामी यस्ता रहेछन् नै भनेर हर ठाउँमा चिनाउनु हुनेछ। र जुन तपाईहरुले गर्नुभएको छ त्यो प्रयास सगरमाथाको चुचुरोमा पुगो र हामीलाई गर्न सक्ने सहयोगमा हजुरहरूले पनि यस्तो भयो भनेर भन्नुहोस्। हामी जे पनि तयार छौं भन्दै म एउटा मजदुरको उपाध्यक्ष भएको नाताले म भोलि धर्मसरको हातमा या कोही संघ संस्थाको हातमा म 51 गेडी हाम्रो साइकल यात्रीहरूलाई सहयोग गर्न विश्व मानचित्रमा सयौं देशहरू अटेका छन्। यिनै देशहरूको एउटा कुनामा दक्षिण एसियाका दुई ठूला राष्ट्र उत्तरतर्फ चीन र दक्षिणतर्फ भारतको बीचमा रहेको शान्तिका अग्रदूत गौतम बुद्ध र संसारको उच्च हिम शिखर सगरमाथाको देश नेपाल प्राकृतिक सम्पदा र सौन्दर्यले भरिपूर्ण रहेको छ। वीर साहसी गोर्खालीको गाथा बोकेको नेपालभित्र भिन्नै साहस बोकेका एक यस्ता व्यक्ति छन् जसले आफ्नो देशको नाम रोशन गर्न लागि परेका छन्। उदयपुर जिल्लाको मोतीगढामा पिता बुद्धि प्रसाद दाहाल र माता कमला दाहालका द्वितीय पुत्रका रूपमा 2042 सालमा वीरेश प्रसाद दाहालको जन्म भयो। आज त्यही नामका अगाडि विश्व उल्टो साइकल यात्री जोडिन पुग्छ। निम्न वर्गीय परिवारमा जन्मिएर विश्व घुम्ने चाहना राख्नु दिवा स्वप्न जस्तै हो। हरेक मानवमा यो चाहना किन नहोला र? विश्व घुम्ने चाहनालाई एक बहाना बनाएका वीरेशले एउटा भिन्दै पाटो रोज्न पुगे। भनाइ छ जीवनमा कायरहरू मृत्यु पूर्व अनेक पटक मर्छन्, तर वीरहरू एक पटक मात्र मर्छन्। देशभक्तिलाई सिद्धान्तमा होइन व्यवहारमा, आदर्शमा होइन यथार्थमा, कृत्रिम विचारमा होइन सहज भावनाका साथ राष्ट्र राष्ट्रियता प्रति वफादार रहँदै उल्टो साइकल चलाएर विश्व यात्रामा निरन्तर लागि परेका छन्। भूपरिवेष्टित देश नेपालको हाराहारी 3 करोड जनसङ्ख्या अनि विश्वभरि 6 अर्ब जनसङ्ख्या मध्ये
पहिलो विश्व उल्टो साइकल यात्री बनेर विश्व कीर्तिमान राख्दै नेपालको नाम उच्च पार्न लागि परेका उनी विश्व चुम्न आतुर छन्। अरबौंको भिडमा म सृजनशील काम गर्छु, अरूभन्दा फरक काम गर्छु। म भिडमा हराउन चाहन्न, भिडमा गुमनाम हुन चाहन्न। त्यो चेतले काम गरेको हुनुपर्छ। म कुनै सृजनशील काम गरौँ यस्तो भावना भएको हुनुपर्छ वीरेश दाहालमा। त्यो नामलाई जोगाउन, नामलाई निरन्तरता दिन जुन प्रयास वीरेश दाहालले गरेका छन् त्यसमा मेरो स्यालुट छ। वातावरण सफा राख्नुका साथै धुवाँ, धुलो, कोलाहल, इन्धनको बचतमा साइकलको प्रयोग गर्नाले स्थिरता रहने पक्का छ। काठमाडौँ शहरमा मात्र दैनिक 8 लाख सवारी साधन आवत जावत गर्छन्। दैनिक रूपमा 1 लिटर इन्धन खपत हुँदा मात्र पनि 8 करोड देशको राजस्व बाहिरिन्छ। वैकल्पिक सवारी साधनको रूपमा साइकल चढ्ने बानीको विकास गर्न सकेमा पनि देशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउन सकिन्छ। विश्वका 8 उच्च हिमशिखर रहेको नेपालमा जलवायु परिवर्तनले पुर्याएको असर, धुवाँ धुलोबाट हुने ओजन तहको विनाश रोक्न पनि साइकलको महत्त्व रहन्छ भने सवारी दुर्घटनामा कमी आई शारीरिक स्वास्थ्यका लागि पनि प्रभावकारी भूमिका खेल्दछ। सजी सजाउ साइकल, नेपाली पोसाक, त्यसमा पनि भिन्न किसिमको यात्राले आम मानिसको ध्यान केन्द्रित गर्दै साइकल चढ्न लोभ्याउनु, दिगो शान्तिको कामना गर्दै विश्वमाझ भाइचारा, भातृत्व, शिक्षा, स्वास्थ्यका कुरा मानिसहरूको बीचमा उठाउनु उनको आदत बनिसकेको छ। मेरो उल्टो यात्राको सन्देश भनेको विश्व शान्ति, मानव भाइचारा र नेपाली पहिचानका लागि हो। वीरेश प्रसाद दाहालको विश्व उल्टो साइकल यात्रा अस्वाभाविक रूपमा उनको परिवारले लिए पनि अप्रत्याशित रूपमा भएको उनको विश्व उल्टो साइकल यात्रा अवधिमा उनका परिवार उनको यात्रा सफल रहोस् भनेर सदा भगवानसँग प्रार्थना गर्दछन्। सुरुवातका चरणमा उनले उल्टो साइकल चलाउँछु र विश्व भ्रमण गर्छु भन्दा समाज, साथीभाइ हाँसो गर्दै उपहास गर्थे। तर उनी कहिले निराश भएनन्। आफ्नो सोचलाई साकार पार्न भौतारिँदै जाँदा उनको भेट वरिष्ठ रङ्गकर्मी मूर्तिकार विक्रम श्रीसँग हुन्छ। 2057 सालदेखि जुन मैले आफूले एउटा पृथक कला रोजेको थिएँ उल्टो साइकल यात्रा, म धेरै सङ्घ संस्थाहरू धाएँ। त्यो समय मलाई कुनै पनि सङ्घ संस्थाहरूले सहयोग र सद्भाव राखेन, जसलाई म सम्झना गर्छु विक्रम श्री। उहाँकै कारणले आज म उल्टो साइकल यात्रीको रूपमा परिचित छु। कुनै पनि नयाँ केही गर्नु चुनौतीपूर्ण हुन्छ, जोखिमपूर्ण हुन्छ। अनुकरण गर्नु धेरै सजिलो हुन्छ। मानिस केही नयाँ र रचनात्मक केही गर्न खोज्छ, यो नै उसको जिउँदो हुनुको प्रमाण हो, मलाई त्यस्तो लाग्छ। सुझाव अनि आफ्नो निरन्तर अभ्यास अथक प्रयास नै सफलताको मुख्य कारक मान्न सकिन्छ। विश्वको सम्पदाको रूपमा रहेको माउन्ट एभरेस्ट, जसलाई हामी सगरमाथा भन्छौँ, त्यो वास्तविक नेपाल भूमिमा पर्छ भन्ने कुराको पनि त्यो पहिचान र परिचय दिनको निम्ति पनि नेपालीहरूले उद्यत नभइकन त्यसको वास्तविक पहिचान दिन सक्ने अवस्थामा नरहेको मुलुकमा यस्ता प्रकारका युवाको जाँगर र जोशले नेपालको गरिमालाई उच्च राख्नको निम्ति उल्टो साइकल यात्रालाई बहाना बनाई विश्व शान्ति, भाइचारा, जातीय सद्भाव, स्वास्थ्य, शिक्षा सम्बन्धी गतिविधिहरू प्रस्तुत गर्नु उल्टो साइकल यात्री वीरेश प्रसाद दाहालको उदाहरणीय कार्य हो। यो साइकलको बहानासँगै यात्रामा के गर्छन्, कस्तो सन्देश बाँडिरहेछन् विश्व उल्टो साइकल यात्री वीरेशको भनाई जस्ताको तस्तै। उल्टो साइकल त मेरो बहाना मात्रै थियो। मैले मेरो देशलाई चिनाउनु थियो अनि नेपाल र नेपालीको पहिचान झल्काउनु थियो र विश्वमा दिगो शान्तिको एउटा सन्देश बाँड्नु मात्रै थियो।
र त्यही एउटा साइकललाई उल्टो माध्यम बनाएँ र आज विश्व पनि निहाल्नको लागि म निक्लेको छु र आज विश्वमा चाहिँ एउटा दिगो शान्ति मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने एउटा सन्देश दिँदै हिँडेको छु। जब उनको मूल चुरो व्यक्ति परिवार समाजले बुझेपछि सफलताको लागि पछि आएर विभिन्न व्यक्ति सङ्घ संस्थाहरूबाट पनि सामान्य रूपमा भए पनि प्रोत्साहन सहयोग पाउन थाले र उनको सोच दृढ सङ्कल्पको रूपमा परिणत भयो। कुनै पनि अकल्पनीय र नयाँ कार्य गर्नु एक चुनौतीपूर्ण र जोखिमयुक्त हुन्छ। सानै उमेरदेखि चञ्चले स्वभावका उनी अरूभन्दा फरक किसिमका काम गर्न रुचाउँथे। भिन्नै काम गरी फरक बन्न खोज्ने उनको चाहनाका कारण घर परिवार पनि चिन्तित थिए। वीरेश दाहालको आमा बुबाको सोच थियो धेरै पढोस् र डाक्टर बनोस्, तर वीरेश भने खाली साइकल चढेर हिँड्नै मात्र मन पराउँथे। छोरोलाई डाक्टर बनाउने सपना आमा बुबाको सपना मात्रै रह्यो, उनका पिता भन्दछन्। डाक्टर बनाउनलाई मैले लगाएको उसलाई पढाउनलाई, तर उसले त्यो लाइनै लिइदिएन। अर्कै लाइनमा गयो, त्यो पनि छोडेर अनि पढ्नुपर्छ भनेर मैले कति ठाउँमा पढाउन पनि पठाएँ। उसले पढ्नपट्टि रुचि नै राखेन, चाहनै राखेन। अनि खालि त्यही साइकल लिने कुद्ने, साइकलपट्टि नै लाग्ने, उसको त्यहाँभन्दा अरू चाहना नै केही भएन। आफ्नो फरक किसिमको चाहनामा सबैका आफ्नो विचार देखेर उनी कहिले खुसी हुन्थे त कहिले भित्रभित्रै रिसाउँथे। आफ्नो समर्थन गर्ने मानिस देख्दा खुसी भए पनि अर्को थाप्ने मानिसदेखि दिक्क नमानेका पनि होइनन्। तर बदलिदो समय, बढ्दो उमेरमा उनको फरक किसिमको काम गर्ने सपना जुन दिनदेखि उल्टो साइकल चलाउने प्रयास गर्न थाले, त्यही दिन अलिअलि पुरा भएको जस्तो लाग्न थाले। उनले भर्खर नेपालमै उल्टो साइकल यात्रा सुरु गरेको थियो। त्यो बेला अब हामीलाई पनि अचम्म लागेको थियो उसले कसरी साइकल उल्टो साइकल कुदाउँछ भनेर। तर बिस्तारै बिस्तारै हुँदै उसले देखाएपछि अब मैले पनि इम्प्रेस भएँ। त्यसपछि मैले एउटा अन्नपूर्ण पोस्टमा मैले न्युज पनि निकालेको थिएँ। त्यो न्युज निकालिसकेपछि चाहिँ विदेश खुसी भयो। सामान्य रूपमा आएर मेरो कार्यकक्षमा प्रवेश गर्यो र भन्यो, दाइ म उल्टो साइकल कुदाउने मान्छे हो, मलाई उल्टो साइकल कुदाउन आउँछ। मैले कसैले पनि उल्टो साइकल अहिलेसम्म कुदाएको देखेको छैन। म उल्टो साइकल कुदाउँछु, तर मैले देखाउने प्रतिभाको चाहिँ प्रचार प्रसार भएन। तपाईँको पत्र पत्रिका मार्फत मेरो कुरालाई बाहिर ल्याइदिनु पर्यो भनेर एउटा पात्रले जुन भन्यो, ठिकै छ भेटौँला न, लेखौँला भनेर भने मैले जे टार्ने काम मात्रै गरेँ। लगभग 15-20 मिनट जति बसेर त्यो मान्छे बाहिरियो। म गएँ दाइ भनेर बाहिरियो। साँच्चै यसले गर्छ क्या भन्ने मनमा अलिकति खुल्दुली भयो। अनि मैले साँच्चै कुदाउँछु भाइ, कुदाउँछु, साँच्चै कुदाउँछु, लु कुदाएर देखाउँछु दाइ भनेर भने। अनि ल कुदाउ त भनेर मैले यसै गरी भने। अनि मैले त्यही झ्यालबाट, ग्रिलभित्रको झ्यालबाट हेरिरहेँ मेरो कार्यकक्षबाट। नमन्दी सट्ट उल्टो साइकल चढेर यसो पछाडि हेरेर सुइँ कुदाएको देखेँ। मलाई गजब लाग्यो। उल्टो साइकल कुदाएको देखेको थिएन। मलाई सुल्टो चाहिँ भर्खर भएर आइसकेको थियो। मलाई राम्ररी सुल्टो पनि चलाउन आएको थिएन। उल्टो साइकल कुदाइरहेको छैन यो त अनौठो प्रतिभा हुनसक्छ। यसको कदर गर्नुपर्छ, यसको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न सक्नुपर्छ। यो मिडिया खोज्दै आएको मान्छेलाई मैले चान्स दिनुपर्छ म एउटा मिडिया कर्मीको हैसियतले भन्ने मलाई लाग्यो। फोटो उपलब्ध गराइ मागेँ। त्यतिखेर क्यामेरा मसँग थिएन। फोटो उल्टो साइड कुदाइरहेको फोटो सहितको समाचार मासकर्करमा सायद पहिलोपल्ट छापिएको हुनुपर्छ। म त्यो अङ्क मसँग सुरक्षित पनि होला। त्यो पात्रको नाम वीरेश दाहाल। साँच्चै नै भन्नुपर्दा वीरेशको यात्राले आँटी साहसी वीर गोर्खाली भनी परिचित मात्र गराएको होइन, शान्तिकामी बुद्ध उच्च हिमशिखर सगरमाथाको देश नेपाललाई समेत परिचित गराएका छन्। मानव भाइचारा भातृत्वका साथै दिगो शान्तिका निम्ति गरिएको यस यात्रामा
उनी भित्र चाहिँ शान्ति छ छैन। उनी भन्छन्, शान्ति भन्ने शब्द वास्तवमा एकजनाले मात्रै चाहेर हुँदैन, सबैले मनन गर्ने कुरा हो र हामीले हत्या हिंसाका बाटो त्यागेर शान्तिको बाटोमा हिँड्नुपर्छ भन्छु। देशदेखि विदेशसम्मको यात्राका क्रममा कस्ता कस्ता कठिनाइहरू आए त? यात्रामा सबैभन्दा दुःख लागेको क्षण भनेको थाइल्यान्डमा साइकल चोरी भएको छ। त्यो समयमा हामी एकदमै अप्ठ्यारो अवस्थामा थियौँ। जब हामी लाओस गयौँ, कम्बोडिया गयौँ, त्यो क्रममा हामी एकदमै अप्ठ्यारोमा पऱ्यौँ। 3 दिनसम्म हामीले एउटा चाउचाउ 2जनाले बाँडेर खाएका छौँ। 3 दिनसम्म पानी र चाउचाउको भरमा बसेका छौँ र बाटोमा यात्रा गर्ने क्रममा कम्बोडियामा हामीले पानी मागेर जब खान खोज्यौँ, उनीहरूले हामीलाई टुरिस्ट भन्थे। टुरिस्ट भनेपछि हामीलाई बिना पैसा उनीहरूले पानी धरी खान दिँदैन्थे। यस जोखिमपूर्ण यात्राले आज उनलाई परिचित गराएकोमा उनी आनन्दित रहेको बताउँछन्। यात्रामा दुःखका अनि सुखका अनुभूतिहरू दुइटै हुन्छन्। म आनन्दित छु यो यात्रादेखि। एक छाक खाएर रमाउँछन् त कहिले भोकै सुतेको ताजगी पार्छन्। यात्रा एक चुनौती हो। यात्रा गर्दा बाधा अडचन र अप्ठ्यारा परिस्थिति हुनु स्वाभाविक हो, तर उनले ती अप्ठ्याराहरूलाई पन्छाई आफ्नो यात्रालाई सदा निरन्तरता दिइनै रहे। कहिले एक घुड्की पानीको लागि भएको तडप, खाली पेटमा अन्नको दाना नपर्नु अनि अव्यवस्थित तवरले गर्नु परेको बास, यी सबै बिर्सेर आज पनि उनी अघि बढिरहेका छन्। साइकल चलाएर हिँड्छन्। उनलाई नचिन्ने व्यक्तिहरू यसको सोच नै उल्टो छ कि किन बौलाएको होला भनेर हेरेर हाँस्दथे। आफूलाई जन्म दिने माता र पितालाई समेत थाहै नदिकन सुरु भएको उनको लक्ष्य यतिमै समाप्त भएको छैन, किनकि उनको मुख्य उद्देश्य भनेको विश्व भ्रमण गर्दै दिगो शान्तिको सन्देश बाँड्दै नेपाल र नेपालीको पहिचान गराउनु हो। एक अनौठो अनि उदाहरणीय कार्य उल्टो साइकल चलाएर मेची महाकालीको यात्रा गर्छु भन्दा फटाहा बदमास र विदेश जानलाई मच्चाएको प्रोपोगन्डा भन्दै उनलाई स्थानीय व्यक्तिहरूले उजुरी समेत गरे। यहाँबाट पहिले सुरु मेची महाकाली गर्ने बेलामा पनि 7 जनाले निवेदन हाले, यो फटाहा हो, यसलाई बाहिर जान दिनु हुँदैन, यसले बदमास गर्यो भनेर निवेदन पर्यो। ती निवेदनहरूलाई पनि अब आफूले उसले चिनेका मान्छे पनि रहेछन्, मान्छे चिनेको रहेछ। अब मैले त के चिन्नु, उसैले पहिले चिनेको छ। डिएसपीहरू त्यो सिडिओहरू सबै चिनेको रहेछ अनि उनीहरूले होइन यसले राम्रो काम गर्न खोजे। तर अटल विश्वास अनि सङ्कल्पलाई डगमगाउन दिएनन्। यात्रा शुभारम्भका ती दिन सम्झेर उनकी माता कमला दाहाल गहभरि आँसु झारेर यसरी त्यो दिनलाई ताजा पार्छिन्। मम्मी म अब हिँडेको भनेर आफै हिँड्यो, निस्केर साइकल लिएर 3-4 दिन अगाडि नै हिँड्यो। मैले केही दिन पनि पाइनँ, त्यतिकै गयो। अनि बाबु मर्छ जस्तो लाग्यो आफूलाई। अनि त्यसरी गयो। अनि गएपछि 14 दिन है 15 दिनका दिन खबर आयो पुग्यो अरे। छोरोले देखाएको अदम्य साहस उल्टो साइकल यात्राका क्रममा घरको आर्थिक अवस्था ज्यादै नाजुक थियो।
सानोमा विदेश कस्तो थियो भन्ने कुरा म त अब विदेश बसेको हुनाले त्यत्रो ऊ पनि भएन है। सानैमा अलिक यो अनौठो काम गर्छु के काम गर्छु भनेर भन्थ्यो उसले चाहिँ। अब म यहाँ नभएको बेला उल्टो साइकल सिकेर उल्टो साइकलबाट काम सुरु। तर पनि उनकी आमाले लुकाई छिपाई केही रकम दिने गर्छिन् आफ्नो छोराको सोच पुरा होस् भनेर। भयो बाहिर जाँदा नि मैले खर्च दिन सकेन, यसरी लुकाएर चोरेर 2-4 हजार दिन्थेँ, उसलाई पनि दिन्थेँ लुकाइ चोरी गरेर। कतिवटालाई लुकाउन र आमा नि नजाति हुँदो रहेछ सबैको। बुवाले पनि अब थाहा पाउँदा मार्छन्, मलाई उताको पनि डर राख्नुपर्ने। दाजुभाइले थाहा पायो भने आफू विदेशमा रहँदा घर परिवार र साथीहरूसँग बसेर गरेको कुराकानी सम्झनु र घरमा आउँदा विदेशमा आफूले गरेको क्रियाकलाप र यात्रा स्मरण गर्दै सुनाउनु उनको आदत नै बनिसक्यो। साँच्ची नै आमाको मन कोमल हुन्छ। एकैछिन मात्र पनि आफ्नो सन्तान आँखाबाट ओझेल पर्दा उनको मनको बाँध फुटेर आउँछ। तर उनकी आमाले मुटुमाथि ढुङ्गा राखेर छोराको सपना साकार पार्न दयनीय आर्थिक अवस्थाका बावजुद पनि कतै न कतै खर्च कटाई उनका लागि खर्च दिने गर्थिन्, मात्र आफ्नो छोराको लक्ष्य पूरा होस् भनेर। आफ्नो बाल्यकालमा परेको आर्थिक समस्या अनि आफूले त्यो अवस्थामा चाहेर पनि प्राप्त गर्न नसकेका ज्ञान सृजनात्मक क्रियाकलापहरूलाई सम्झेर यात्राका क्रममा विभिन्न विद्यालयमा गएर रमाइलो पारामा ज्ञान गुण अनि शान्ति शिक्षा र स्वास्थ्यको बारेमा जानकारी दिँदै आफ्नो बाल्यकालको समयलाई ताजा पार्छन्। उनी विद्यार्थी समयमा कस्ता थिए त? वीरेश एससी विद्यालयको भुभु विद्यार्थी हुन्। यो विद्यालयमा रहँदासम्म एउटा मेहनती र सृजनशील, इमान्दार, अनुशासित रूपमा रहेको हाम्रो बुझाइ छ। सानैदेखि नयाँ कुराको खोजी गर्ने, अलि सृजनशील कुरामा बढी लाग्ने, कुनै न कुनै युनिक टाइपको काम गर्न खोज्ने र उनको खोजी जहिले पनि अलिक अनौठो खालको। र कक्षामा हुँदा वीरेश कुमार दाहालले मलाई जस्तै आफ्ना बुवा आमालाई प्यारो गर्छन् त्यतिकै नै मसँग ऊ नजिक टाँसिन्थ्यो। ऊ दाहाल हुँदा म चौधरी कास्टको हुँदा पनि म ऊ आफ्नै छोरा जस्तै उसलाई कक्षामा पनि अन्य बाहिरीमा पनि म हेर्ने गर्थेँ। ऊ अहिले एउटा नयाँ कीर्तिमान अभियान सुरु गरेर त्यो सफल पनि भएको सुन्दछु। त्यसमा मलाई लाग्छ मेरै छोरा जस्तै छोरा स्वयं छोराले यो एउटा नयाँ कीर्तिमान गरेकोमा अझ उनको इच्छा आकांक्षाहरू पूरा होस्। थालनीमा साइकल किन्न समेत उनीसँग पैसा थिएन, त्यसैले उनी साइकल खरिद गर्नका लागि विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको ढोका समेत ठकठकाउन पुगे। न दिन न रात, न उकाली न ओह्राली, न भोक न प्यास। उनको यो अथक प्रयासले निरन्तरता पाउन सफल रहोस् र विश्वमाझ देशको झण्डा फहराउने चाहनाप्रति हामी सबैको ध्यान पुग्न सकेर होस्टेमा हैसे गर्न सके मात्र पनि उनको विश्व उल्टो साइकल यात्राले विश्वमाझ नेपाल र नेपालीको परिचय दिन सफल हुने थियो। उनको यस यात्राले पूर्णता प्राप्त गरोस्, हाम्रो यही शुभकामना।
सकिन्छ, जे गर्न सकिन्छ उहाँहरूलाई व्यवस्था गरिदिन पर्ने भएको छ। यहाँ कुवेतमा रहनुभएका नेपाली दाजुभाइहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूले यो हाम्रो एउटा दायित्व पनि हो र आज ढिलो चाँडो भए पनि अत्यन्तै राम्रो एउटा कार्यक्रम भयो। हामीहरूले एउटा कुवेत जस्तो ठाउँमा कहिले नेपालीहरूको झन्डा पनि एम्बेसीको ढोकामा भन्दा बाहिर देख्न नपाएको आज चाहिँ एउटा कुवेत गभर्मेन्टले परमिसन दिएको अनुसार खरबार आएर यहाँ चाहिँ ल्याउनुभयो। उहाँहरूको यो चाहिँ उद्देश्य, यो सन्देश विश्वका 260वटा देशमा नै पुगाउन सफल हुनुहुन्छ भन्ने पुरा विश्वास राख्दै हामीहरूले सम्पूर्ण साथीहरूलाई सहयोग गर्न आग्रह गर्दै हामीहरूले उहाँहरूलाई सक्दो सहयोग गर्नेछौँ भन्ने कुरा पनि एउटा आश्वासन गर्न चाहनुहुन्छ र साथीहरू एकदम हाम्रो हातमा हात साथमा साथ राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। एउटा प्रचारको हिसाबले, नेपालको प्रचारको हिसाबले राम्रो सन्देश आयो। हामीले सोचिरहेका थियौँ नेपाल सरकारले उहाँहरूलाई टन्न बजेट दिएर विभिन्न देश घुम्न पठाएको होला, तर होइन रहेछ, त्यो गलत रहेछ। हाम्रो देशले पनि हाम्रा नागरिक यसरी विश्वव्यापी रूपमा नेपाल चिनाउन हिँडेका छन् भने अबको आउँदो संविधानमा हाम्रा नागरिक कुन ठाउँमा गएका छन् र के गर्दैछन् भने नेपालको संविधानमा पनि विश्व चिनाउन हिँड्ने नागरिकलाई चिनाओस्, संविधानमा यो कुरा लेखियोस्। म यही आशा गर्दछु। यो अभियान भनेको उहाँहरू तीनजनाले चाहिँ नि मानसिक शारीरिक रूपमा लागे पनि आर्थिक रूपमा चाहिँ नि सम्पूर्ण नेपालीहरूले चाहिँ नि सहयोग गर्नुपर्ने मैले देखाएको छु। उहाँको चाहिँ नि जुन मनोकामना, जो चाहिँ नि इच्छा छ यो पुरा होस्। यो उहाँहरूको मात्रै इच्छा होइन, सारा नेपालीहरूको इच्छा हो। खास गरेर नेपालको नेताहरूले देशको लागि केही गर्न नसकिरहेको अवस्थामा जुन नेपालको नामलाई विश्वको सामु, संसारको सामु उच्च राख्ने जुन एउटा प्याकेज लिएर तपाईँहरू हिँड्नुभएको छ, त्यसले सफलताको शिखर चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। नमस्कार सबैजनालाई। म वीरेश दाहाल, विश्व उल्टो साइकल यात्री 48औं राष्ट्रमा अहिले कुवेतमा छु। मेरो सहयात्री भन्दिनँ उहाँहरूलाई, मेरो दोस्रो आँखा हुनुहुन्छ। एकजना देब्रे आँखा, एकजना दाहिने आँखा बज थियो। आज आयौँ, सबैले साथ दिनुभयो हामीलाई जुन एउटा नेपाल चिनाउने अभियानमा। सबैले धेरैजनाले ढाका टोपी, नेपालको झन्डा बोकेर आउनुभएको थियो, दौरा सुरुवाल लाएर सरहरू आउनुभएको छ। धेरैजना हाम्रो यो मरुभूमिमा पनि, तातो घाममा पनि आज फुर्सदको दिन निन्द्रालाई माया मारेर चाँडै उठेर आइदिनु भयो। हामी एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। बाङ्लादेश, भुटानमा आफ्नो यात्रालाई सम्पन्न गरिसक्नु भएको छ र अब त्यसभन्दा अगाडि 7 मुलुकका 4वटा देश बाँकी छ उहाँले यात्रा गर्न। त्यसपछि अर्को गन्तव्यतिर उहाँले प्रस्थान गर्नुहुनेछ लागेको छ र यसैका लागि आज उहाँको यात्रालाई सफल बनाइदिन हुन यहाँ चौधरी ग्रुपबाट र अन्य सहयोगी साथीहरू अथवा बिजनेस हाउसेसका साथीहरू पनि जसले सहयोग गर्न सक्नुहुन्छ उहाँहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि म उदयपुरका तर्फबाट, वीरेशजी उदयपुरको भएकोले उहाँहरूप्रति आभार व्यक्त। राष्ट्रलाई नै मेरो राष्ट्र चाहिँ यहाँनिर छ है भन्ने कुरा, जहाँ कि एउटा झन्डा वरिपरि एउटा साइकलमा झन्डा बोकेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ यो राज्यले जुन एउटा अवसर दिएको छैन, जुन यो खोजी गरिरहेको छैन, यो म राज्यप्रति चाहिँ म